यो वाक्य दुईटै क्षेत्रमा लागू हुन्छ। तपाईको आत्मिक जीवनमा पनि लागू हुन्छ, तपाईको शैक्षिक र व्यावसायिक क्षेत्रमा पनि यो लागू हुन्छ। यो दुईटै क्षेत्रमा लागू हुन्छ। बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमी कहिल्यै लड्ने छैनौ। आज धेरैचोटि तपाईँ र मेरो जीवनमा हामीलाई चोट लाग्छ, हामी ठक्कर खान्छौँ, हामी धेरैचोटि अरूलाई दोष लगाउँछौँ, तर गल्ती चाहिँ हाम्रै हुन्छ। हामी राम्रोसित पढ्दैनौँ अनि हामी टिचरलाई, अभिभावकलाई हामी दोष लगाउँछौँ। हामी व्यवसाय ठिकसँग गर्दैनौँ अनि समय परिस्थितिलाई हामी दोष लगाउँछौँ। तर खास चाहिँ समस्या तपाईँ र मैले आफ्नै कारणले हामी निम्ताउँछौँ। यसै कारण यहाँनिर पत्रुसले भन्दै हुनुहुन्छ, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई तिमीहरू जोसिला हौ, त्यसो गर्यो भने तिमीहरू कहिले लुट्ने छैनौ। बाइबल अनुसार उच्च शिक्षा, आर्थिक उन्नति र कार्यक्षेत्रमा प्रगति भएको परमेश्वर चाहनुहुन्छ, तर त्यसको शर्त छ। तपाईलाई उन्नति भन्दा मनपर्छ पक्कै, तर शर्त पनि बाइबलले राखेको हुनाले त्यो वाक्यलाई विचार गर्दा हरेक क्रिस्चियनको उन्नति हुनु जरुरी छ, तर शर्तमूलक। तपाईँ र मैले क्रिस्चियन भएपछि तपाईँ र मेरो उन्नति हुनै पर्छ पनि हामी भन्न सक्दैनौँ, र हाम्रो उन्नति हुँदैन पनि हामी भन्न सक्दैनौँ। त्यसलाई बाइबलभित्र पसेर हामीले ग्रहण गर्यो भने तपाईँ र म सुरक्षित हुन्छौँ। म तपाईँलाई थुप्रै उदाहरणसहित देखाउने छु। उन्नति गर्न जति लगनशील हुनुपर्छ, त्यो उन्नतिलाई ठिक ठाउँमा प्रयोग गर्नलाई त्योभन्दा बढी लगनशील हुनुपर्छ। तपाईँले कुनै डिग्री राम्रोसित पास गर्नलाई जति मेहनत गर्नुपर्छ, पास गरिसकेपछि ठिक व्यक्ति बन्नलाई त्यसको डबल मेहनत गर्नुपर्छ। त्यति धेरै तपाईँ समर्पित हुनुपर्छ, नत्र तपाईँले सफलता हासिल गरेपछि बाटो बिराउने सम्भावना धेरै छ। हेर्नुहोस्, क्रिस्चियन जीवन यात्रा भएको हुनाले कुनै निश्चित कुरा पाउँदैमा हाम्रो जीवन सिद्धिँदैन, सुरु हुन्छ। अहिले भर्खरै पढ्दै गरेको भाइ बहिनीलाई यति मैले पास गरेँ भने म ठुलो कुरा हासिल गर्ने छु जस्तो हामीलाई लाग्छ। ठिक छ, त्यो पनि हामी सफल हुन्छौँ एक दिन, तर त्यसपछि यदि तपाईँ र मैले मूल्य चुकाएनौँ भने तपाईँको उपलब्धिले सोचेको जस्तो फाइदा पुर्याउन सक्दैन। अब तपाईँले मलाई सोध्नुभयो भने म व्यक्तिगत रूपमा हरेक क्रिस्चियनको उन्नति भएको चाहन्छु, तर यसको साथमा खतरा पनि। ओहो, कसरी खतरा छ? क्रिस्चियनहरूले उन्नति गरेको त खतरा नहुनु पर्ने। म तपाईँलाई खतरा भएको कुरा बाइबलबाट देखाउने छु। मत्तीको पुस्तक हेऱ्यो भने तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरौँ। अब भाइ बहिनीहरू, नेपालमा मैले पढाउन थालेको धेरै भयो। कुनै क्षेत्रको लगभग प्राय व्यक्तिहरू चाहिँ मेरो विद्यार्थी हुनुहुन्छ। उहाँहरू शिक्षा लिने क्रममा
विभिन्न धर्मको, विभिन्न राजनीति आस्था भएका, अब विभिन्न क्षेत्रका व्यक्तिहरू पढ्न आउँछन्। मसँग त्यही गरिकन विश्वासी भाइ बहिनीहरू पनि धेरै पढ्न आउनुहुन्छ उहाँहरू। तर धर्मशास्त्रको प्रकाशभित्र रहेर हेर्दा क्रिस्चियनहरूलाई मैले भन्नुपर्ने कुरा धेरै छ। कतिचोटि विश्वासीहरू चाहिँ चर्चमा मात्रै असल देखिन्छ, बाहिर गएपछि उनीहरू र अन्य जाति बराबरी। अब म त्यही क्षेत्रमा काम गर्ने भएको हुनाले मेरो पनि थुप्रै अनुभव छ। अहिले मानिसलाई जीवन गुजारा गर्न गाह्रो परेको हुनाले मानिसहरू खालि बाँच्नको लागि मात्रै जिएको देखिन्छ। स्पेसल्ली म विश्वासीलाई फोकस गर्दैछु। तपाईँको एउटा जागिर भयो, एउटा विषयमा सब तपाईँले पढ्नुभयो भने तपाईँले खासै ठुलो लक्ष्य लिनु पर्दैन कि भन्ने धेरै मानिसहरूले सोचेको हामी देख्छौँ। त्यो मैले धेरै देखिरहेको छु। अहिले पार्ट टाइम जब यता पनि काम गरेछ, उता पनि काम गरेछ, अनि पढ्दै पनि छ, ठिकै छ। पकेट मनी चाहिन्छ, अब शिक्षा हासिल गर्नु पर्यो, महँगीको बेलामा घर परिवारलाई पनि सपोर्ट गर्नु पर्यो। एक किसिमले गुजाराको हिसाबले यो ठिकै देखिन्छ। तर भाइ बहिनीहरू, तपाईँले जीवनमा कुनै एउटा लक्ष्य राख्नुहुन्छ भने तपाईँको हिँड्ने जीवनशैली चाहिँ फरक हुनुपर्छ। तपाईँले केही पनि गर्न सक्नुहुन्न। ठिक छ, तपाईँको महिना चल्छ, तपाईँको परिवार चल्ला, तर तपाईँले जुन योगदान पुर्याउनु पर्छ समाज र देशलाई, त्यो तपाईँले पुर्याउन सक्नुहुन्न। किनभने क्रिस्चियन जीवन एउटा तयारीका साथ अगाडि नहिँडेको खण्डमा अहिले जसरी संसारको मान्छेहरू हिँडिरहेको छ, संसारको युवाहरू हिँडिरहेको छन्, विद्यार्थीहरू हिँडिरहेका छन्, त्यही मेन्टालिटी बोकेर क्रिस्चियनहरूले प्रगति गर्न गाह्रै छ। मैले व्यक्तिगत रूपमा पनि कहियो मेरो भाइ बहिनीहरूलाई म सम्झाउँछु, तपाईँहरूले यसरी पढ्नुभयो भने तपाईँको भविष्य राम्रो हुन्छ। उहाँहरूले सुन्दैन। मैले दिएको सल्लाह कैयौँ क्रिस्चियन भाइ बहिनीहरूले सुनेन। किनभने उहाँहरूलाई महिना चलाउन गाह्रो छ, अनि सामान्य रूपमा उहाँहरूले हिँड्न सिकिसक्नु भएको हुनाले विशेष प्रकारबाट हिँड्ने त्यो प्रकाश नपाएको कारण अरूले जे गरेको छ, अरूले जसरी गर्दैछ त्यही ढाँचामा मानिसहरू ढलिसकेको छ। अरू सबैले जे गरे हामी त्यही गर्छौँ। सबैले एक किसिमको मोबाइल बोक्यो भने हामी सबैको पकेटमा त्यही किसिमको मोबाइल हुन्छ। संसारको ढाँचाले तपाईँ र मलाई लगभग बराबरी गराएको छ। ठिक छ, कतिवटा तपाईँहरू मेरो भाषा राम्रो होला, कतिवटा हामी कुरा राम्रोसित गर्न जानेका छौँ, कतिवटा कुरा उहाँहरूको भन्दा हाम्रो फरक छ। तर जुन भित्री कुरा फरक भएन भने तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस्। भाइ बहिनीहरू, ज्योति चम्किनलाई त्यो बत्तीमा हरेक दिन तेल थप्नुपर्छ। त्यसै ज्योति चम्किँदैन, तेल थप्नुपर्छ। दैनिक बिहान बेलुकी तपाईँले तेल थप्नुपर्छ र तिनीहरूले सुकर्म देखौँ। तपाईँ पढ्ने ठाउँमा, काम गर्ने ठाउँमा मानिसहरूले सुकर्म देखौँ र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरौँ। ख्रिस्टको राज्य विस्तारमा
तपाईँ र मेरो लगानीको ठुलो भूमिका छ, हाम्रो सहभागिताको ठुलो हात छ। तर परमेश्वरलाई समर्पित व्यक्ति चाहिन्छ। लटरपटर समर्पित व्यक्ति चाहिन्छ। तपाईँ समर्पित हुनु भएन भने तपाईँको उन्नतिले खासै फाइदा पुग्दैन। त्यस्तो त अरूले पनि गरिरहेको छन्। हजारौँ व्यक्तिहरू विद्यार्थी छन् है। डाटा हेर्नुभयो भने नेपालको कति मानिसहरू विद्यार्थी छन्, स्कुल कलेजमा पढ्छ। म केही प्रतिज्ञाहरू बाइबलमा यसरी लेखिएको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। नेपालमा 103 जाति बसोबास गर्छन्। कम्तीमा क्रिस्चियनहरूको जीवनबाट ती 103 जातिले अरू देशको कुरा छोडिदिनुहोस्, भारत चाइना अरू देशको कुरा छोडिदिनुहोस्, नेपालको मात्रै 103 जातिले विश्वासीको जीवनबाट आशिष पाउनुपर्छ। दानियल बन्दी कैदमा परेको व्यक्तिलाई परमेश्वरले उन्नति दिनुभयो। त्यो चाहिँ पदको उन्नति हो। कसैको शैक्षिक उन्नति हुन्छ, कसैको आर्थिक र व्यवसायमा उन्नति हुन्छ। विभिन्न क्षेत्रमा पढ्दै गरेकोलाई पढाइमा, जागिर खाँदैछ जागिरमा, व्यवसाय गर्दैछ व्यवसायमा उन्नति परमेश्वरले दिनुहुन्छ। तर ठ्याक्कै उन्नतिको पछाडि तपाईँको जाँच हुन्छ। तपाईँले परमेश्वरलाई कसरी प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँको जाँच हुन्छ। त्यही उन्नति पासो बन्न सक्छ। त्यो पासोमा फस्नुभन्दा उन्नति नगरेको ठिक। किनभने तपाईँ सफल भएर तपाईँले गलत काम गर्नुभयो भने तपाईँको जीवनबाट धेरै व्यक्ति भड्किन्छ। अरूलाई भड्काउनुभन्दा, अरूलाई परमेश्वरको राज्यमा आउनदेखि बाधा पार्नुभन्दा बरु उन्नति नभएको ठिक हो। किनभने हामी बाधाको कारण पनि बन्न सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरूले अहिले अब एससी गर्नुभयो होला, +2 ब्याचलर मास्टर डिग्री पढाइ माथि जान्छ। तर माथि गइसकेपछि यदि तपाईँले त्यो शिक्षालाई परमेश्वरको निम्ति अर्पण गर्नुभएको छैन भने त्यो चाहिँ मूर्ति पूजा बन्छ। त्यो चाहिँ खतरनाक हुन्छ। त्यो अरूलाई पासोमा पार्ने खतरनाक एउटा माध्यम बन्छ त्यो। म त्यसको तपाईँलाई केही इक्जाम्पल बताएपछि, यहाँनिर पुरानो करारमा जब परमेश्वरले मूसाद्वारा इस्राएलीहरूलाई प्रतिज्ञाको देशमा लैजाने बेलामा, अन्तिम चेतावनी पुग्ने बेलामा परमेश्वरले के भन्दै हुनुहुन्छ मूसाद्वारा, त्यो वाक्य म पढ्छु। तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। हरेक क्रिस्चियनको उन्नति हुन्छ यदि साँच्चै उसले येशू प्रभुलाई मुक्तिदाता भनेर चिनेको छ भने त्यसको जीवन स्तर माथि जान्छ। तपाईँ धनी हुनु पर्दैन, तपाईँ शिक्षित परिवारको व्यक्ति हुनु पर्दैन। जो जस्तो पृष्ठभूमिबाट उसले ख्रिस्टलाई चिनेको छ त्यो व्यक्ति माथि जान्छ। परमेश्वरले उसलाई माथि उठाउनुहुन्छ। उसको जीवनशैली, उसको कार्यक्षेत्र, उसको पढाइ, उसको व्यवसाय,
उसका आयस्रोतहरू, उसको अन्तर सम्बन्धमा विकास हुन्छ। प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। तब त्यहाँ तिमीहरूले नबनाएका ठुला ठुला सहरहरू, एउटा घर पाउँदा मान्छे कति खुसी हुन्छ। तपाईँले सहरै पाउनुभयो, तपाईँको हार्ट एट्याक हुनसक्छ। तिमीहरूले नबनाएका राम्रा राम्रा सहर भएको देशमा तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिपराउ भएका घरहरू हुनेछ। हामीले विश्वास गरेको परमेश्वर तपाईँ र मेरो जीवनमा आश्चर्य कर्म गर्ने परमेश्वर, नचिताएको नसोचेको आश्चर्य कर्म परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। उनीहरूले कहिल्यै पनि सोचेको छैन कि त्यस्ता भरिपराउ भएका घरहरू परमेश्वरले उनीहरूलाई दिँदै हुनुहुन्छ। घरै नभएको मान्छेले घर पाउँदा कति एक्साइटेड हुन्छ। त्यो उसको लागि अत्यन्तै खुसीको कुरा हो। कतिको त कल्पनाले पनि भ्याउँदैन त्यो कुरा सोच विचार गर्नलाई। र तिमीहरूले नखानेका इनार नरोपेका दाग भद्राक्षका बारीहरू हुनेछन्। जब तिमीहरू खाएर अगाउनेछौ तब होसियार गर, तिमीहरूलाई दासत्वको देश मिस्रबाट निकाली ल्याउने परमेश्वरलाई नबोल्नु। बाइबलले क्रिस्चियनहरूको उन्नति मात्रै हुन्छ भनेर प्रतिज्ञा गरेको छैन। उन्नति हुन्छ, त्यो निश्चित छ। तर उन्नति पछाडि जाँच हुन्छ। तपाईँको पढाइ सकिएपछि जाँच हुन्छ, इक्जामको बेलामा जाँच हुन्छ। तपाईँले के को लागि पढेको जाँच हुन्छ। तपाईँ सफल हुनुभयो त्यसपछि जाँच हुन्छ। अझ तपाईँ राम्रोसित सफल हुनुभयो, तपाईँले टप गर्नुभयो क्लासमा, तपाईँको झन् धेरै ठुलो जाँच हुन्छ। विश्वासी जाँचबाट भाग्न हुँदैन। जाँच हुन्छ कि तपाईँले त्यो उपलब्धिलाई कसको लागि प्रयोग गर्नुहुन्छ। मैले पढेँ, मेरो ज्ञान बुद्धिले मैले आफ्नो शिक्षा आर्जन गरेँ, त्यो सोध्नुहुन्छ कि स्रोतलाई कसले तपाईँलाई सक्षम बनायो, उहाँलाई आदर दिने, यो जाँच हुन्छ। अब भाइ बहिनीहरू, तपाईँले यो विषय पढ्नुहोस्। मैले भन्नुभन्दा हाम्रो देशमा र सिँगै पृथ्वीमा दक्ष व्यक्तिको सधैँ अभाव हुन्छ। एकचोटि सबैले भन्नुहोस् त, दक्ष व्यक्ति कहिल्यै पनि त्यो परिपूर्ति हुँदैन, सधैँ अभाव हुन्छ। तपाईँ अमेरिकामा जानुहोस्, अमेरिकाको ठुलो ठुलो युनिभर्सिटीमा पनि दक्ष व्यक्तिको अभाव छ। सबैले भन्नुहोस् त, दक्ष व्यक्तिको सधैँ अभाव छ। तपाईँ र म आरक्षण कोटामा पर्ने आशा राख्नु हुँदैन। क्रिस्चियनहरूलाई स्पेसल 500 वटा जागिर, क्रिस्चियनहरूलाई फ्री पढाउने कोटा। यो वर्तमान समय लगभग प्रतिस्पर्धाको समय हो। प्रतिस्पर्धा गर्नै पर्छ। बिना प्रतिस्पर्धा तपाईँ साँच्चै माथि जान सक्नुहुन्न। र तपाईँले बिर्सिनुहुन्न, दक्ष व्यक्ति सधैँ सबै समाजमा सबै युगमा उसको आवश्यकता परिरहन्छ। सधैँ 500 जना डक्टर होला, त्यो 500 जना मध्ये दक्ष डक्टरलाई समाजले खोजिरहेको हुन्छ। उसको आवश्यकता छ।
दक्ष व्यक्तिको सधैँ आवश्यकता हुन्छ। त्यसैले कुन विषय पढ्दा काम पाइन्छ, जागिर पाइन्छ भन्नुभन्दा पनि कमसे कम आफूले पढेको विषयमा दक्ष बन्ने गरी तपाईँले मैले पढ्यौँ भने भाइ बहिनीहरू तपाईँको जीवन आशिषको स्रोत हुन्छ। तपाईँले जे पढ्नुहोस्, कुनै पनि विषयको त्यत्तिकै आवश्यकता छ। ठिक छ, कुन विषय पढ्ने तपाईँले रुचि मिलाउनुपर्छ, तपाईँको आर्थिक कुरा मिलाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले समाजले राम्रै भनेको विषय पढ्नुभयो तर तपाईँ दक्ष हुनु भएन भने तपाईँले काम पाउँदैन। पछि तपाईँले सोचेको सफलता हासिल गर्न सकिँदैन। बरु उच्च फ्रस्ट्रेसन, निराशहीनता, फ्रस्ट्रेसन किन हुन्छ? जब तपाईँले आकाङ्क्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सक्नु भएन भने तपाईँलाई नभएको निराशाहरू कसलाई हुन्छ? किनकि व्यक्ति आफै पर्ने हो। तर त्यो राखेको लक्ष्यमा कम्तीमा दक्ष बन्ने गरी तपाईँले पढ्नुपर्छ। त्यसको लागि सुरुबाटै तपाईँले मेहनत गर्नुभयो भने दक्ष बन्न गाह्रो छैन, समय लाग्छ। तर दक्ष बन्ने उद्देश्य राखेर विश्वासीहरूले पढ्यो भने धेरै राम्रो। र तपाईँहरूले विषय छान्दा साथीहरूले के छाने, अभिभावकले के विषय पढ भन्दै हुनुहुन्छ, होइन। तपाईँले के विषय पढ्दा राम्रो गर्न सक्नुहुन्छ, तपाईँको क्षमता के छ, तपाईँको झुकाव के छ, तपाईँको आर्थिक अवस्था कस्तो छ र त्यो विषयको भविष्यमा कार्यक्षेत्र कस्तो छ, तपाईँले विचार गरेर अनि छान्नुपर्ने हुन्छ। धेरै व्यक्तिहरू खालि अरूले के भने यो विषय पढ्ने भनेपछि त्यही पढ्छ भनेर, अनि कतिको गार्जेनहरूले एकदम प्रेस गर्छ यो विषय पढ कि पढ, त्यही पढ्छ भने। अब त्यसले गर्दा अर्कोको लागि पढिदिएको, भित्रबाट पढेको होइन, अर्को व्यक्तिको लागि पढिदिएको। त्यसो गरेर हामीले खासै दक्षता पाउँदैनौँ। अब मैले अघि केही इक्जाम्पलहरू बताउँछु भनेको छु तपाईँलाई। मैले मेरो भाइ बहिनीहरू कति पढ्दै गर्छन् होइन, कति पढ्दै गरेको भाइ बहिनीहरूमा कोही व्यक्तिहरू ज्यादै जेहेन्दार हुन्छ, विश्वासीहरू पनि। एकचोटि एउटा घटना भयो, एउटा एकदम जेहेन्दार विद्यार्थी म कहाँ पढ्न आउनुभयो, मास्टर डिग्री क्लिनिकल साइकोलोजी, अनि उहाँको पढाइ एकदम राम्रो छ, अनि उहाँले जब पनि गर्नुहुन्छ। अनि मैले उहाँलाई के भने तपाईँले अहिले कुनै तरिकाले त्यो जबलाई दोस्रो स्थानमा राखेर पढाइमा मेहनत गर्नुहोस्, तपाईँ धेरै माथि जान सक्छ। उहाँलाई मैले सम्झाएँ। अनि एक दिन संजोगले उहाँको हाकिमसित मेरो भेट भयो। अनि उहाँको हाकिमलाई मैले के भने तपाईँको स्टाफ एकदमै राम्रो हुनुहुन्छ, त्यसैले कम्तीमा 3 वर्ष उहाँलाई बिदा दिनुहोस्, उहाँलाई फुल टाइम पढ्न लगाउनुहोस्। उहाँलाई परमेश्वरले माथि लैजान सक्नुहुन्छ। हाकिमले पनि मेरो कुरा मान्नु भएन, किनभने हाकिमलाई कम तलबमा राम्रो मान्छे पाउँदा तपाईँले कसले उन्नति भएको चाहन्छ? तपाईँलाई चाहन्छ? त्यो त मूर्खले मात्रै चाहन्छ।
असल इमान्दार मान्छे तपाईँलाई थोरै तलब दिएर जीवनभरि कजाउन पाइन्छ भने तपाईँको उन्नति कसैले पनि चाहँदैन। अब त्यो हाकिम मेरो साथी भएको हुनाले मैले उहाँलाई धेरै बताएँ, तपाईँले कमसे कम 3 वर्ष बिदा दिनुहोस्, थोरै आर्थिक सपोर्ट गर्नुहोस्, बिदा दिनुहोस्, यो व्यक्तिलाई अलि माथि पुर्याउनु पर्छ। उहाँले मेरो कुरा सुन्नु भएन, त्यो विद्यार्थीले पनि मेरो कुरा सुन्नु भएन। उहाँ माथि धेरै वर्ष अगाडि 4-5 वर्ष अगाडि गइसक्नुहुन्थ्यो, उहाँले अहिलेसम्म पास गर्नुभएको छैन। पढाउँछु म। भाइ बहिनीहरू, मानिसले तपाईँलाई देखाउने मात्रै काम गर्छ, त्यहाँ जाने र त्यसलाई हासिल गर्ने काम चाहिँ हाम्रो आफ्नो। तपाईँलाई कसैले ल्याएर दिँदैन, एटलिस्ट तपाईँलाई बताइदियो, गाइडलाइन दियो, देखाइदियो भने अब तपाईँले विवेक प्रयोग गरेर यो हो कि होइन तपाईँले मूल्याङ्कन गर्नुपर्छ है। आज हाम्रो नेपालमा प्राय मान्छेको मेन्टालिटी के छ, नेपालमा उन्नति गर्न सकिन्न, अनि फ्याक्ट कसैले दियो भने माथि जान सकिन्छ। यो 4-5 वटा मेन्टालिटी बोकेर हिँडेको छ नेपालको युथहरू। टोटल गल्ती। तपाईँ जहाँ गए पनि, तपाईँ विदेश जानुभयो भने तपाईँ दास बन्नुपर्छ बिहानदेखि रातिसम्म। तपाईँलाई कसले सपोर्ट गर्छ? तपाईँको पारिश्रमिक मात्रै उहाँहरूले लिन्छ। यो संसारमा कसैले पनि त्यसरी दिँदैन। अब हामी यहाँ एउटा भद्रगोलको परिस्थितिमा जिएको हुनाले यहाँ हुँदैन भन्ने एउटा त्यो सोचिरहेछ, अनि अर्को सोचेछ बिना मेहनत बिना परिश्रम कसैले फ्याक्ट दिन्छ। होइन, त्यो दुवै कुरा गल्ती छ। अघि नै मैले बताएँ, तपाईँ र मलाई हामीले विश्वास गरेको परमेश्वरले लिफ्टअप गर्नु, उठाउनु, ठिकसित उहाँको वचनमा हामी निर्माण हुनु जरुरी छ। मलाई लाग्छ मैले तपाईँहरूको अगाडि धेरै कुरा राखेको छु। काठमाडौँको नेपालको विभिन्न चर्चको भाइ बहिनीहरू मकानी पढ्न आउनुहुन्छ। त्यो मेरो भाइ बहिनीलाई मैले मेरो सम्झेर म उहाँहरूलाई बताउँछु। प्राय धेरैले, सबैले होइन, प्राय धेरैले सल्लाह ग्रहण गर्दैन। म परामर्श दिने व्यक्ति हुँ। परामर्शले के भन्छ भने जसले सल्लाह लिन मान्दैन उसलाई सल्लाह नदिनु। सल्लाह नमान्नेलाई सल्लाह दिएर के फाइदा? सल्लाह चाहिँ त्यो व्यक्तिलाई दिइन्छ जसले सल्लाह ग्रहण गर्छ। स्वयं परमेश्वर हाम्रो बेस्ट काउन्सिलर हुनुहुन्छ। उहाँको सल्लाह त मान्छेले मान्दैन भने मान्छेको सल्लाह मान्छ? मान्छ। ल भाइ बहिनीहरू, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। क्यारियरलाई अगाडि लाने बेलामा न्यूनतम कुरा सुन्नु पनि ठुलो आशिषको मौका हो। यो आयोजना गर्ने अग्रजहरूलाई धन्यवाद भन्नुपर्छ। थ्याङ्क यू। तपाईँहरूले उहाँहरूलाई पनि धन्यवाद दिनुहोस्। भाइ बहिनीहरूलाई यो कुराले फाइदा हुन्छ भन्ने उहाँहरूले सोचेर यो आयोजना गर्नुभयो, तपाईँहरू आउनुभयो र तपाईँहरूले मलाई पनि बोलाउनु भयो सम्झेर धन्यवाद त्यसको लागि। म अब अन्तिममा जान्छु। मैले सानो युट्युब बनाएको छु र सानो बुक्स एप, थुप्रै बुक्सहरू चाहिँ तपाईँको मोबाइलमा हेर्न पढ्न पाइन्छ। आजभोलि तपाईँहरू मेरो जीवनको बहुमूल्य समय मोबाइलले चोरेको छ। तपाईँको मोबाइलमा परमेश्वरको वचन भयो भने तपाईँको जीवन आशिषित हुन्छ।
अहिले हामी कसैलाई मोबाइल नहेर भन्न सक्दैनौँ, किनभने मोबाइलले तपाईँलाई नियन्त्रण गरिसक्यो। तपाईँ र मलाई मात्रै होइन, सिङ्गै पृथ्वीलाई नियन्त्रण गरिसक्यो। अब त्यो मोबाइलमा परमेश्वरको वचन भयो भने केही फाइदा पुग्छ कि भनेर एप्स बनाएको छौँ। त्यस्तो 100% साइन्टिफिक छैन, तर अध्ययन गर्न चाहनेलाई पुग्ने गरी हामीले तयार गरेका छौँ। र तपाईँ विद्यार्थी हुनुभएको र उच्च शिक्षामा आउनुभएको हुनाले तपाईँलाई एटलिस्ट 50% डिस्काउन्ट म दिन सक्छु। त्यसको मूल्य 1500 छ। 1500मा तपाईँले 20वटा भन्दा बढी किताब पाउनुहुन्छ र 50% डिस्काउन्ट। र तपाईँलाई गोस्पल सुनाउने बानी छ, साथीहरूलाई इभान्जलिजम दिने बानी छ भने मेरो पनि युट्युब छ। म मेरो भिजिटिङ कार्ड तपाईँहरूलाई उपलब्ध गराउँछु, तपाईँले त्यसलाई हेर्नु होला। गॉड ब्लेस यू।